दुई वर्षमा काम सक्ने गरी भक्तपुर नगरकोट खण्डको 16 किलोमिटर सडक कालोपत्री गर्न सैलुङ निर्माण कम्पनी र भारतीय एआइपीएलजेबीले ठेका लिएको 9 वर्ष बित्यो। 2071 साल जेठमा ठेका लिएको सैलुङले सत्ता र शक्तिको आडमा अहिलेसम्म 8 पटक म्याद थप गरिसकेको छ। अन्तिम पटक थपिएको समय पनि यही पुष मसान्तमा सकिएको छ। म्याद थप्ने तर काम नगर्दा लागत 4 करोडले बढेर 35.5 करोड नागेको छ। तोकिएको समयमा सडक नबनेका कारण 9 वर्षदेखि भक्तपुर नगरकोटका बासिन्दा, होटल व्यवसायी एवं बाहिरबाट आउने पर्यटकहरू धुलो र खाल्डा खुल्डीको समस्या बेहोर्न बाध्य छन्। भक्तपुरदेखि नगरकोटसम्मको 16 किलोमिटर यो सडक खण्ड 9 वर्षदेखि अलपत्र छ। पटक पटक गरी 8 पटक यो सडक खण्ड मर्मत सम्हार गर्नको लागि म्याद थपिसकिएको छ, तर सडक जस्ताको त्यस्तै छ। यो सडक खण्ड मर्मत सम्हार गर्ने ठेक्का सैलुङ कन्स्ट्रक्सनले लिएको हो। अन्तिम पटक थपिएको म्याद पनि यही पुष मसान्तदेखि सकिएको छ, तर सडक भन्ने यस्तो छ। पुष मसान्तसम्मको समयावधि सकिसकेका छ। अहिले पनि तपाईँ यो बाटोको हालत हेर्नुहुन्छ, निर्माण अझ यो निर्माण व्यवसाय कम्पनीले गर्न सक्ने हामीलाई कुनै विश्वास छैन, कुनै भरोसा छैन, होइन। त्यो कारणले चाहिँ यो चाहिँ कुनै पनि हालतमा चाहिँ यो ठेक्का अब चाहिँ रद्द गर्नुपर्छ र नयाँ अध्यायबाट जानुको विकल्प छैन। शारदा प्रसाद अधिकारी जुन यो सडकको ठेकदार छ, ऊ त अब प्रचण्डसँग एकदमै हेलमेल गर्ने मान्छे भएपछि त प्रचण्ड ठेकदार भए के अरे प्रधानमन्त्री भएपछि यो ठेकदार झन् पावरफुल बन्यो नै। अभियसली हामी सबैलाई थाहा छ। अब यो अवस्थामा त हामीले जति प्रेसर दिए नि यसले केही व्यवस्था गर्ने चाहिँ हामीले देखिया छ। काठमाडौँदेखि नजिकै रहेको पर्यटकीय केन्द्र र नगरकोटदेखि हिमालको दृश्यावलोकन पनि मजाले गर्न सकिने हुँदा पर्यटकहरूको आकर्षक केन्द्र हो नगरकोट। तर नगरकोटसम्म आउने बाटोको कारण दैनिक रूपमा पर्यटकहरू घटेका छन्। व्यवसाय गरेर बस्नेहरू पनि व्यवसाय छोडेर पलायन हुने अवस्थामा पुगिसकेका छन्। आन्तरिकदेखि बाहिर पर्यटक बाटोबाट फर्किन्छन्। त्यसले गर्दाखेरि हामी होटल व्यवसायदेखि लिएर रेस्टुरेन्ट व्यवसायलाई चाहिँ यो पेसामा छोडेर अरू पेसा अँगाल्नु बाध्य भइसक्यो बाटोको कारणले गर्दाखेरि। बाटो एउटा विस्तार गर्ने क्रममा जुन बाटोलाई बिगार जुन अस्तव्यस्त गरिएको छ, त्यसले यति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति यसले चाहिँ एक किसिमको बदनाम पनि भएको छ। यहाँका जनताले दुःख पनि पाएका छन्। गएको पुष मसान्तमै अन्तिम पटक थपिएको भनिएको म्याद पनि सकिएको छ। न निर्माण कम्पनीले काम छोडेको छ, न ठेक्का नै तोडिएको छ। सत्ता र शक्तिको बलमा फेरि पनि राज्यलाई प्रभावमा पारेर ठेक्का थप्ने डर भने स्थानीयवासीले लिएका छन्। सैलुङ लगायतका कम्पनीहरूले राज्यको अरबौँ बराबरका निर्माणका कामहरूमा आफ्नो कब्जा जमाएका छन्। न समयमा काम सक्छन्, न परिणाम नै दिन्छन्। राज्य भने टुलु टुल हेरेर बस्न बाध्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, नगरकोट।